Now listen here. अब के छ भन्दाखेरि हामीहरू चाहिँ एउटा संस्थाले प्रेजेन्ट गरेर आएको यो समस्या के हो भन्दाखेरि विद्यार्थीहरूको धेरै के देखियो भन्दाखेरि बाह्र क्लास पास गरिसकेपछि हामी अफ वर्ल्डको अप्रोड रहेछ हेन्ड डोन्ट वरी नो वान विल रिपोर्ट यु टु एमएस ओके ओके सर दा हाउ मेनी अफ यु डोन्ट वान्ट टु गो अप्रोड रहेछ हेन्ड Now see, settle down, see. So, okay. Usual case, what happens? How many of you want to go abroad? How many of you want to go abroad? That's why you have the second question. You have the second question. Why do you have the second question? Because you have the mind, you have the mind, you have the mind. You have the mind. Now, what happens? How many of you want to go skills, you have the skills, you have the PDS, त्यो बाह्रकै दौरान चाहिँ धेरै कुरो सिकेर केही उपलब्धि हुँदैन होला केटाकेटी हो है मैले पनि बाह्र क्लास पास गरेँ हो मैले त डक्टर र इन्जिनियर संविधान छ भन्ने चाहिँ है म पिएचडी पनि हो म इन्जिनियर पनि हो त्यो पहिला भगवान् त्यो टिका लगाउँदै दसैँमा टिका लगाउँदै आशीर्वाद दिन्छ नि डक्टर भएस इन्जिनियर भएस पाइलट पाइलट हुन मात्र भएको छ ओके तर म पिएचडीवाला डक्टर हो डुप्लिकेट डक्टर अब के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ एक्चुली आएर के भन्दाखेरि लर्न टु भन्नु मलाई जहिले पनि म एउटा गरिब परिवारको मान्छे के मैले कहिले पनि पैसा तिरेर पढेन म धेरै नै राम्रो पढ्थेँ आफ्नो टाइममा त्यही भएर सधैँ स्कलरसिप पाएँ पछि मैले इन्जिनियरिङ मेरो इन्डियाबाट गरेँ पछि पिएचडी मैले यल युनिभर्सिटी अमेरिकाबाट गरेँ 25 वर्षको पिएचडी सकेँ वान अफ द यङ्गेस्ट पनि भएँ होइन भने धेरै जान सकेँ करेक्ट अनि तर मैले पैसा कहिले पढेँ तर पढ्दाखेरि पैसा नतिर्दाखेरि पनि ठुलो भएपछि पैसा कमाउनु चाहिँ पर्ने रहेछ कि अब सबभन्दा ठुलो प्रब्लम के भयो भन्दाखेरि पैसा कमाउन जानिए पढ्न त खुब जानिए त्यसपछि के भयो भन्दाखेरि त्यसपछिको 10 वर्ष पैसा कसरी कमाउनु भन्दा सिक्नेमा बित्तिकै अहिले पनि त्यति खतरा कमाउन सके है ख्यास भन्दाखेरि करेक्ट अब यस्तो भयो क्या अब स्टक एक्सचेन्ज गर्न जानिँदैन नत्र तिमीहरूले आएर स्टकमा गर है डिमेटले भन्नुहुन्थ्यो राइट अब जाने के छ आइटी अब यही आइटी चाहिँ गर भन्दा किन भन्दाखेरि मैले देखेको भनेको छु न दुईवटा फिल्डको चाहिँ स्कोप कहिले पनि मर्दैन एउटा मेडिसिनको स्कोप कहिले मर्दैन किन मान्छे जन्मिन छोड्दै छोड्दैन मर्न छोड्दै छोड्दैन ब्रेन छोड्दै छोड्दैन हो करेक्ट अर्को इन्फर्मेसन एन्ड टेक्नोलोजीको किनभने अब त घरसर पनि प्रिन्टहरू खायो दुबईमा एउटा घर प्रिन्ट भएछ 26 तला 15 महिनामा बन्यो अरे के भएर प्रिन्ट भयो रमाइलो छैन सुन्दाखेरि भनेपछि अब सोच त भनेपछि आइटीको स्कोप चाहिँ दिन प्रतिदिन बढ्दैछ झन् अब एआई आउँछ कि भनेर चाहिँ यसले यति धेरै जब ल्याउँछ नि कल्पना गर्न सकिन्न धेरै मान्छेले के भ्रम फैलाइरहेछन् भन्दाखेरि एआई आइसकेपछि जब जान्छ भनेर कसरी जान्छ टाइप राइटरबाट कम्प्युटर आउँदाखेरि जब गयो झन् बढ्यो त हो कि भन तिमीहरूलाई त थाहा छैन होला होइन जस्तो म बच्चा हुँदाखेरि चाहिँ एसटिडी कल गर्दाखेरि पहिला अर्कै एउटा कल गर्नु पर्थ्यो उहाँसँग टाइम लिनु पर्थ्यो हेलो मलाई फल्ला नम्बरमा कल गरिदिनु न भन्थ्यो त्यसलाई अपरेटर्स हुन्थ्यो कि तर के फोनको टेलिकम्युनिकेसनको जब भयो झन् धेरै आयो भनेपछि कुनै पनि नयाँ चिज इन्ट्रोड्युस भयो चाहिँ के हुन्छ भन्दाखेरि झन् धेरै स्कोप बढ्छ त्यसको त्यस्तै खालको स्कोपमा अर्को क्वेसन के भन्दाखेरि यो प्रोग्रामिङ गर्ने जो पनि जसैले के लाग्छ भन्दाखेरि कोडर बनेपछि मात्रै पैसा कमाइन्छ अरू कसैले केही गर्दैन भन्ने जस्तो सोच छ त्यो सबैभन्दा ठुलो भ्रम हो किन म तिमीहरूलाई भनिदिन्छु म अहिले झन्डै 5-6 संस्थासँग जोडिएको छु त्यहाँ झन्डै 450 कर्मचारी छन् मैले कोड गर्न छोडेर 4 वर्ष भयो गर्नु त नपर्ने रहेछ करेक्ट गराउन जान्ने हुनुपर्ने रहेछ त्यस्तै गर्न जाने र गराउन जानेमा स्किल डेभलपमेन्टको चाहिँ हामीहरूले कोर्स लिएर आएको छौँ त्यो कोर्समा तपाईँहरूले 3D सिक्ने मोसन ग्राफिक्स सिक्ने यी चिजहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ है अब यसको अलिकति डिटेलमा जाउँ ल मेरो फर्स्ट लाइनै लर्नको अन छ किन भन्दाखेरि मलाई जे कुरा सिकेर त्यसबाट पैसा कमाउन सकिँदैन त्यो किन सिकेर के काम छैन त्यो खालि डिग्री लिने हो राइट डिग्री केको लागि लिने हो थाहा छ केको लागि लिने हो के को लागि त भन्नु कसैले भन्न सक्छ There are 2-3 reasons why to take degree. First one,
फर्स्ट भयो नलिएर त डिग्री लिएर लेख्न माग न यु अलरेडी टेक मी सिरियस करेक्ट नम्बर टू डिग्री लिइसकेपछि के हुन्छ भने तिमीहरूको एकाडेमिक नलेज छ भनेर थाहा हुन्छ क्या एकाडेमिक नलेज भिकर थिङ छ कति गएर कुरा गर्नुपर्ने एकाडेमिक नलेज चाहियो जस्तो तिमीहरूले चाहिँ 21 पल्ट पढिसकेपछि कण्ठ हुन्छ भनेर थाहा छ नि तर मैले भनिदिन्छु त्यसलाई त्यो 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 मेथडलाई फ्रेमबक्स मेथड भन्छ भने पनि अब तिमीहरू इम्प्रेस हुन्छ कुनै पनि विद्यार्थी एउटै क्लासमा 5 पल्टभन्दा बढी फेल हुन सक्दैन किनभने त्यो ब्रुजर्स मेथडले प्रुभ गरेर चाहिँ आफ्नै छोरामाथि ल्याएर हरेक चिजको एउटा मेथड छ क्या करेक्ट भनेपछि यस्तो यस्तो कुराहरूलाई थ्योरिटिकल कन्सेप्ट राम्रो हुनुको लागि नलेज हुनुको लागि चाहिँ डिग्री हुन अति आवश्यक छ तर डिग्रीले जब दिँदैन किन दिँदैन किनभने संसारले स्किलमा पनि चल्छ त्यो भएर स्किल डेभलपमेन्टतिर बढीभन्दा बढी लाग्नुपर्ने हुन्छ अब हामी सेकेन्ड स्लाइडतिर जान्छ हाम्रो बारेमा केही कुरा भनौँ हामीहरूको एउटा सानो टिम छौँ हामीहरू अनि हामीहरू चाहिँ इनोभेटर्सहरूको टिम हो क्या केही गरौँ नयाँ केही सिकाउँ बच्चाहरूलाई किनभने विदेश गइसकेपछि धेरै के देखिएको छ भन्दाखेरि नि यहाँ नेपाली बस्दा के देखिएको छ भने 12 क्लास विद्यार्थी पास गर्छ अनि खासै कुरो केही सिक्दैन अनि जब ऊ ब्याचलर्स जान्छ त्यसपछि अलिकति पकेट मनी आफूलाई चाहिन्छ त्यसपछि नेपालमै बस्दाखेरि पनि सबैजना सेल्स एन्ड मार्केटिङमा जान्छन् होइन कि भने के गर्छ भने सबै डिपार्टमेन्ट स्टोरमा काम गर्न थाल्छ करेक्ट दोस्रो पोर्सन्स के छ भन्दाखेरि विदेशमा गएपछि कुरो त्यही हो फेरि विदेशमा गएपछि विद्यार्थीले कुनै ठुलो काम पाउँदैन किनभने एक त भिजा नै दिँदैन करेक्ट राइट तिमीहरूको भिजा हुँदैन मान्छे धेरैले के भन्दैन रियालिटी भन्दैन कि म अमेरिका नै पढेको होइन अनि मलाई रियालिटी थाहा छ कि एक्चुअली के हुन्छ भने एक्चुअली भिजा नै दिँदैन क्या सँग पहिला फुल टाइम काम पनि भिजा दिँदैन तपाईँ जति पनि स्टुडेन्ट हुनुहुन्छ भिजा नै मान्छे कि गभर्मेन्ट दिँदैन र दोस्रो स्किलले दिँदैन भिजाले पार्ट टाइम काम गर्न दिन्छ क्या अनि त्यो पार्ट टाइम काम गर्नु के हुन्छ भने विदेशमा तपाईँको दाई दिदी कोही विदेशमा हुनुहुन्छ भने सोध्नु होला होइन एउटा क्यासमा काम गर्ने भन्ने हुन्छ है एउटा नन क्यासमा काम गर्ने भन्ने हुन्छ अनि उनीहरूले के गर्छन् 4 घन्टा चाहिँ क्यासमा काम गर्छन् क्यासै लिएर आउँछन् होइन 4 घन्टा चाहिँ के गर्छन् जब गर्छन् करेक्ट त्यो 8 घन्टा बराबर 4 घन्टामा कमाउन सकिन्छ स्किल छ भने मेरो युएसमा एउटा कम्पनी छ ट्याकेर यहाँ भन्ने है अनि त्यहाँ पनि हामीले त्यस्तै ट्रेनिङ सेनिङ दिएर विदेशमा पनि विद्यार्थीहरूलाई भनौँ तिमीहरूभन्दा सिनियर विद्यार्थीहरूलाई चाहिँ जब प्लेसमेन्टहरूको काम गर्छौँ अनि नेपालमा चाहिँ किन नगर्ने त अनि राम्रो स्किल डेभलप किन नगर्ने भन्ने सोच राखेर चाहिँ हामीहरूले यो संस्थालाई चाहिँ इस्टाब्लिस गरेर अगाडि बढेको अगाडि बढाउँछ हामी अब यसले चाहिँ के गर्छ भन्दाखेरि यो तिमीहरूले पावर पोइन्टको फिचर्सबाट पनि बुझिहाल्यो होला यो अलिकति थ्रीडी खालको फ्युचरिस्टिक टाइपको डिजाइन सिजाइन खालको बारेमा हामी सिकाउन खोजेको भन्ने कुरो क्लियरली बुझिन्छ अब हेर्नु त हामीहरू के हो हाम्रो मेन पर्पोज भनेको चाहिँ मोसन ग्राफिक्स थ्रीडी र भिएफएक्स एआई युज गर्ने भनेको जेनेरेटिभ एआई युज गर्ने र डिजाइनहरू सिकाउने अहिले समस्या के भएको छ भन्दाखेरि तिमीहरूले याद गरेको छ त्यो कतिवटा तिमीहरूले सफ्टवेयर चलाउँछ नि यसको युआई नै राम्रो छैन भन्छ ओके अब जसले युआई भन्ने शब्द जानेको छ नि त्यसले के भन्छ कहाँ थिच्ने नै थाहा हुँदैन कि फरवर्ड पासवर्ड गर्नलाई गुगल गर्नुपर्छ कि याद गरेको छैन अब जुन तिमीहरूलाई त्यो फेसबुकलाई डिएक्टिभेट गर्नु पर्ने कहाँ हो कहाँ डिएक्टिभेट गर्ने त्यसको लागि फेरि अर्को हेभी फेस दोस थिङ्स यु माइट नट हेभ डिएक्टिभेटेड ओके यस अहिले कतिसम्म इस्यु भएको छ भन्ने कुरा यो अस्ति एडोबी भन्ने कम्पनी सुनेको छ तिमीहरू यो फोटोसप इलस्ट्रेटर होला क्या हो त्यसलाई मुद्दा लाग्यो के को मुद्दा लाग्यो थाहा छ उनीहरूले त्यो एडोबीको लाइसेन्स लिन लिन त सजिलोसँग दिने रे होइन अनि फिर्ता गर्नु पऱ्यो भने प्रोसेस धेरै लामो रहेछ कि चलाउने मान्छेले साह्रै गाह्रो रहे त्यो चलाउँदाखेरि एउटा मान्छेको 2 महिना लाग्यो 2 महिनाको पैसा खर्च गरे त्यसले मुद्दा हाल्यो अहिले चाहिँ के भयो भन्दाखेरि अब $270 मिलियन तिर्नु पऱ्यो अलग अलग मान्छेहरूलाई एडोबीले भनेपछि यो के कारणले भयो सही तरिकाको डिजाइन नभएको कारण तिमीहरू कुनै पनि गाडी देख्छ नि वेगनआर देखेको छ नि तिमीहरूले मारुति सुजुकी वेगनआर सबैभन्दा राम्रो गाडी तर सबभन्दा झल्ला डिजाइन करेक्ट हो अब यो सबै चिज चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि मोडलिङ गर्ने थ्रीडीमा देखाउने डिजाइनमा देखाउने त्यसपछि भिएफएक्स गर्ने एडिटिङ गर्ने त्यसरी चाहिँ अगाडि बढेपछि अनि बल्ल यो रियालिटीमा जान्छ कि भर्चुलाइजेसनमा जान्छ सबभन्दा पहिला सबै कुरो त्यसपछि रियालिटीमा आउँछ अर्को स्लाइडमा जाउँ त
अहिलेको मार्केट हेर है यो एनिमेसनको मार्केट छ नि 3D 2D मोसन ग्राफिक्स VFX एडिटिङ साउन्ड यो सबै गरिन्छ नि यसको मार्केट हेर त कति छ थाहा छ नि यो 2023मा $371 billion छ के That's a very big market. I know that. That's a very big. How big it is, you know? Nepal ko GDP kati cha thaha chha kasari? Nepal ko GDP thaha chha? Aba maile je bhanne ni bhanechi. Correct. Okay. Nepal ko GDP 30 to 40 billion dollar ko GDP nikalcha Nepal. Tyasto 10 guna. Yatro scope ma hamma ta ramrai ho. Haina na competition kam bhayo ke yesko. 2032 में हेर्दा त कन्डिसन $582 billion छ के भनेपछि बढ्दै छ घट्दै छैन घट्दै गरेको कुरामा जानु भएन करेक्ट अब बढ्दै गरेकोमा त हामी राम्रो हो नि हैन त अब मेडियन स्यालेरी हेर्दा त कति छ 64000 के भने समर अराउन्ड $5000 होला जस्तो मान्छ $5000 को राइट पार्ट टाइम गरे पनि $25000 भयो ट्रु मेडियन स्यालेरी त्यो भइसक्यो स्कोप पनि राम्रो भएको धेरै कोडिङ पनि गर्नु नपर्ने दुःख पनि नहुने र सबैले गर्न मिल्ने अर्को एउटा कुरा म भनिहाल्नु है धेरैजनालाई के लाग्छ भने आइटीका कोर्सेसहरू खालि यो आइटी पढ्ने मान्छेले मात्रै गर्ने भन्नु हुन्छ होइन आई टेल यु भेरी इन्ट्रेस्टिङ थिङ ओके समटाइम्स फरेनर हायर मी फर वाट यु नो कति गर्छ ओके फरेनर्स हायर मी फर वाट यु नो फर प्रेजेन्टेसन प्रेजेन्टेसन गर्न हायर गरे कसले फरेनरलाई किन भन्दाखेरि राम्रोसँग प्रेजेन्ट गर्ने पनि खुबी रहेछ दे पे मी आइ एम भेरी ह्याप्पी फर द्याट तर मैले सिकेको के हो कोडिङ नाउ द्याट्स इट मेरो मन राम्रो हो क्या आई स्टार्टेड माई करियर एज अ प्रोग्रामर नाउ आई बिकम वाट बिजनेसम्यान Who doesn't code? See how the things work? They were going to hurry in life change. What is someone's answer? Why doctor what do you use? Why are you very good answer? Your graphics for knowledge compulsory. You know, to 3 years will be made as an idea. Isn't your best of bomb or was an idea? The doctor will know every way. I mean, I'm going to say something. See? Oh, what is it? Yes, I'm going to get it. Yes, I have to put out. You know, I'll take it in everything. जुन पनि कुरा याद गरेर ओके त्यो हामी रमाइलो लाग्छ नि अब हुँदा हुँदा मान्छे 3D प्रिन्टर किन्न थाल्यो कि 3D प्रिन्टरले भएन अब 3D प्रिन्ट पनि 3D गर्ने चाहिँ अब यत्रो ठुलो भइसकेपछि अर्को समयमा थाल्छ मलाई सरहरू कसैले मेरो टाइम सकेको यसो प्रम्प्ट गर्ने रहेछ थाहा हुँदैन फेरि ओके स्कोप के छ यसका स्कोप मैले युजली देखेको जुन दुई किसिमको स्कोप छ एउटा फ्रिलान्स गर्न सकिन्छ एउटा अफिसमा गएर काम गर्न सकिन्छ फ्रिलान्सिङ गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ अहिले नयाँ खालको आएको छ क्या थम्बनेल मेकर त्यो युट्युब स्युट्युबमा थम्बनेल बनाउँछ नि त्यो बनाउने मान्छे 1.5 लाख कमाउन थालेको छ होइन अचम्म रहेछ हो अब युट्युब च्यानल भनेको नेपालमा अब मसरुमिङ हुन्छ क्या किन भन्दाखेरि इन्डियामा कमाउन थाल्यो नि त मान्छे इन्डियामा चाहिँ हुन्छ त्यो नेपालमा भइहाल्छ थुप्रै इन्डियामा कसैले बदमासी गर्छ बजाउनु पर्छ इन्डियामा राम्रो गर्छ नेपाली गर्न खोज्छ भन्नुपर्छ गर्छ भन्न सक्दैन त गर्न चाहिँ खोज्छ भने चाहिँ के छ अब युट्युब त मसरुमिङ जस्तो हुन्छ करेक्ट र सबैलाई थाहा छ युट्युबमा थम्बनेल राम्रो बनाएपछि युट्युबमा जान्छन् करेक्ट नम्बर एक कुरा दोस्रो कुरो के छ भने एभ्री इन्डिभिजुअल इज एन अन्टरप्रनर भन्न थालिसक्यो क्या मान्छेहरू सबैजना आफू आफै नै अन्टरप्रनर भन्न थाल्छ त्यो अन्टरप्रनर भन्दा के हुन्छ आफ्नो कुराको सोकेस गर्नु पऱ्यो आफ्नो कुरालाई देखाउनु पऱ्यो करेक्ट र एनिमेसन जति राम्रो तरिका के पनि होइन कुनै पनि कुरो आफूले देखाउनु भयो के कुरो राम्रो छ त्यो भन्दा छैन नि इङ्गेजिङ हुन्छ नि हो क्या हो अब त्यसको लागि तिमीहरूले के गर्छ ग्राफिक डिजाइनर युएस एक्सपिरियन्स्ड हुनसक्छ भिजुअलाइजर हुनसक्छ एडिटर हुनसक्छ कम्पाइलर हुनसक्छ धेरै ठाउँमा आएको कुराहरू कम्पाइल गर्ने यी खालको घरै बसेर काम गर्ने काम पनि हुनसक्छ तिमीहरूको लागि जस्तै त्यो ब्याचलर्स पढिसकेको मान्छे छ या मास्टर्स गरिसकेको मान्छे या 3D स्टडी उनीहरूले धेरै वर्षदेखि सिकिसकेका छ भने घरै बसेर नै गर्न सक्छ तर तिमीहरूको लागि चाहिँ कोर्डिनेसन बढी गर्नुपर्ने हुन्छ अनि सिकाउने क्रममा चाहिँ जब हुँदैन किन हामीले बोल्दाखेरि रियालिटी भनिदिनुपर्छ कि बच्चाहरूले यति चिज तिमीहरूले फ्रिलान्सरको रूपमा कमाउन सक्नुहुन्छ एम्प्लोइ नै भयो भने चाहिँ काहीँ गर्दा जबै गर्ने पनि तपाईँहरूलाई अपर्च्युनिटी ठुलो अपर्च्युनिटी र एनिमेसनको खेल अरूको खेल जस्तो होइन यहाँ सुरुमै राम्रो पैसा आउँछ
जस्तो अरूमा मैले किन्ने होइन हामीले त इन्टर्न राख्दा 5,000 रुपियाँ दिने हो विद्यार्थीले ब्याचलर्स गर्दाखेरि यो सफ्टवेयर डेभलपमेन्टको इन्टर्न बुक राखेर चाहिँ इन्टर्न गर्दै 5,000 रुपियाँबाट सुरु गर्छ मैले त्यसपछि बढाउँदै जाँदाखेरि अब कतिसम्म बढ्छ हेरौँ अब कतिसम्म बढ्दै जान्छ बढ्दै जान्छ त्यसपछि आफै दिक्क भएर विदेशबाट चाहिँ सकिहाल्नु है अब तर यो एनिमेसनको चाहिँ स्टार्टिङ स्यालेरी नै राम्रो हुन थाल्छ कि किनभने यसमा वर्क्समा राम्रो बजेटिङ राम्रो हुन्छ यसको त्यही भएर अब कति हुन्छ म ठ्याक्कै अहिले फिल्म गर्दिनँ है तर यसको राम्रो स्कोप चाहिँ यसो हुन्छ त्यही भएर एउटा राम्रो स्कोप बनाएर बस्छ तपाईँहरूले है तर लास्ट कुरा के छ भन्दाखेरि यो जब तपाईँ यो ग्राफिक्सको खेलतिर लानुहुन्छ नि जस्तो मैले अघि पनि कुरा गर्थेँ मलाई असाध्यै मनपर्ने कुरो हो कि हाउ मेनी अफ यु लभ मांगा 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 यति मात्रै ए सही हो ठिक छ यो वान पिस हो मलाई असाध्यै मन परेको कुरो हो कि आई बिन फलोइङ मांगा फर द लास्ट 22 इयर्स विच इज मोर देन यु एज राइट यस सो भनिसकेपछि साह्रै इन्ट्रेस्टेड कुरो रहेछ अब तिमी आफै विचार गर म जस्ता इन्ट्रेस्टेड त करोडौँ छन् नि यसको यसको डिजाइन एउटा बनाएर यो एउटा 3D प्रिन्ट गरिदिएपछि कति पैसा त्यो हिसाबले गर्न सकिएपछि यतिमै पनि यस्तो हुन्छ अरे यसको खोज ठुलोतिर जानु पर्दैन नि है अब यसमा तिनवटा चिजको स्कोप आउँछ नम्बर एक एउटा स्किल सिक्छौ तिमीहरूले स्किल सिकेर आफू कहाँ गर्नु पर्ने हुन्छ काम गर्न सक्छौ दोस्रो हामीहरूले तिमीहरूलाई स्किल सिकाएर काम पनि किन्छौँ जब पनि दिन्छ र त्यसको तिमीहरूलाई एसेस डेभलप गर्न सक्छौ आफैले एसेस डेभलप गर्न सक्छौ मेरो मार्केट प्लेस छ त्यसलाई गर्दा म विदेशमा बेच्छु त्यो भनेर दिन्छु न द्याट बिकम्स वाट थ्री डिफरेन्ट बिजनेसेस एन्ड युल बी अर्निङ एन्ड अल्सो द्याट यु डोन्ट ह्याभ टु स्पेन्ड अ लट अफ टाइम फर आउटसाइड वर्क घरै बसेर मजाले राम्रोसँग गरेर मिहिनेत गरेर काम गर्न सकिन्छ ओके चित्त बुझ्यो अब के गर्नुपर्छ भन्दाखेरि त्यो भिडियोहरू देखेको छ हाम्रा केही पुरानो विद्यार्थीहरूले केही चिजहरू डिजाइनहरू बनाएको छन् कि होइन त्यो डिजाइनहरू यसो एकचोटि हेरौँ अनि कति राम्रो रहेछ के रहेछ यसो एकचोटि हेरौँ है त युनिभर्स रेभेल मो नेटफ्लिक्समा आएको थियो नि एउटा फिल्म हलिउडको यसको पोस्टर डिजाइन गरेको अर्को जाउँ त दिस यु प्रधान ओके दिस वाज डिजाइन बाई आवर स्टुडेन्ट्स वान अफ आवर स्टुडेन्ट्स ओके यसको भिएफएक्सको वर्क हामीले गरेको है त्यस्तै अर्कोमा ओके सी दिस एनिमेसन ओके सरी यति बुझ्छ होला अल डिजाइन्स आइसक्यो स्ट्यान्ड हेर अब भनिसक्यो के रहेछ एनिमेसनदेखि लिएर मुभीको भिएफएक्स त तिमीहरूलाई को पढाउन आउँदैछ र कसले चाहिँ कुरा गर्दैछ भनेर त बुझ्नु पऱ्यो नि राइट हो त्यो भएपछि के अरे हामीहरू प्रुभन मान्छे हो भनेको दुनियाँभरको काम गरिसकेको मान्छे त्यो भएपछि तिमीहरूलाई राम्रै कुरो सिकाउँछ अल्झाउने काम गर्दैन त्यो कारणले गर्दाखेरि यदि इन्ट्रेस्टेड हुनुहुन्छ कोही भने तपाईँहरू सिक्नुहोस् र यो स्किल भन्ने कस्तो रहेछ वर्ष पहिला एउटा एचआर स्पेसलिस्टसँग मेरो भेट भएको थियो झन् 10-12 वर्ष अगाडि कुरो हो कि मैले यसमा हराएँ अनि उसले मैले के भने इलस्ट्रेटर सिक भने अनि उसले के भने इलस्ट्रेटर सिकेर मैले गर्ने के म एचआरको मान्छे भएँ पछि 2019 कोभिड आयो नि उसले मलाई कल गरेँ स्याम तैँले मलाई विदेशमा स्याम भन्छ संविधान धेरै लामो नलामो उनीहरूले प्रणाउँछ सरकारले त्यो स्याम तैँले मलाई जुन यो इलस्ट्रेटर सिक भनेको थिएँ नि त्यसपछि मैले अहिले फेसबुक सेसबुक सबैमा डिजाइनहरू बनाउँदाखेरि आफैले इलस्ट्रेटर बनाएर सबै पैसा पाउँछ भन्दै थिएँ कहाँ बेला के सिकेको कुन बेला काम लाग्छ काम गर्दै रहेछ कि त्यो समयमा त्यही भएर
skill is the way of the world. Still, a number of small particles. Two of the kids, the way of the number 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 of the Okay, that's a very good question. Who is the appropriate person who will be answering this? Sir, I think you are the right person. He will be answering the right thing to you. What's the word? Presentation of you. Okay. I'm looking at Framebox Nepal. I'm a Basundhara side person. Anything you want to know, please visit us, Frameboxx Nepal. You will see a big board in front of the Basundhara post bar on the right side. Beside Nepal, Bangladesh, and the sea. Any others have any questions? Or any questions, sir? अब मेरो चाहिँ क्वेशन छ तपाईँलाई यो तिमीहरूले क्वेसन नसोधेछ मैले दिक्क लाग्छ पहिला सुरु के छ भन्दाखेरि नम्बर एक तिमीहरू सोध्नु पर्ने कति महिना कोर्स हो भनेर सोध्नु पऱ्यो करेक्ट के त 25 वर्ष गर्छु पढ्दा पढ्दै रिटायर हुने राइट दोस्रो कुरा सोध्नु पऱ्यो सर अब यो कोर्स गरिसकेपछि तपाईँहरूले प्रेजेन्ट गर्ने कुरा के सोध्नु पऱ्यो म तिमीहरूले चिज ज्ञान राख्छु कि जस्तो मेरो प्रेजेन्टेसनमा याद गर्नु जहिले पनि तिमीहरू मेरो फर्स्ट टाइम आएको होला होइन जस्तो तपाईँहरूले ओहो मेरो यहाँ आइएस प्रिपरेसन गरेर यताउता गरेर मैले विदेश जानुसम्म 3 महिना बाँकी छ 3 महिना कोर्स गर्नु छैन त्यो चिज मात्र सिक्नुहुन्छ यस्तो खतरा गर्नुहुन्छ भने जे प्रोसेस ओहो मेरो त यहाँ अस्ट्रेलियाको भिजा बनाउनलाई आजकल 1 वर्ष त सबै डकुमेन्टहरू चाहिन्छ कि अब 1 वर्षसम्म डकुमेन्ट बनाउँदै लाग्छ त्यसरी कस्तो 1 महिना कोर्स 1 वर्ष कोर्स विल बी अ भेरी स्किल पर्सन सो यु हेभ भेरी डिफरेन्ट स्किल सेट्स फर डिफरेन्ट कोर्सेस तपाईँले हामीहरूको प्रोसेसमा पनि हेर्न सक्नुहुन्छ त्यो कुरा दोस्रो कुरो अब यो सिकेपछि गर्ने कि हामीहरूले 100% इन्टर्नसिप प्लेसमेन्ट गरिदिन्छौँ त्यो मात्र नभए यदि तपाईँहरूले बाहिर तपाईँ बाहिर जानुभएको छ तपाईँसँग स्किल छ भने तपाईँहरूले हामीले सिके गर्नुहोस् पठाउनुहोस् हामीहरूले बाहिर पनि तपाईँहरूलाई असिस्ट गरिदिन्छौँ अब अरू केही क्वेसन छ भन Oh, that's good. That's great. अब अर्को क्वेसन है त यस सर क्वेसन गर्न सिकाउँछु ल बाबु यस सर म क्वेसन गर्न पनि सिकाउँछु नि सर जब तिमीले कसैलाई क्वेसन गर्छौ नि देयर आर टू फेसेस व्हेन यु आस्क क्वेसन नम्बर 1 इफ समवन इज अ पोलिटिशियन करेक्ट पोलिटिशियनले क्वेसन सोध्दाखेरि चाहिँ त्यो डाटा देखाउनु पर्यो नि के हो द्याट्स अ भेरी गुड थिङ When an educated person comes to an education consultancy or education thesis, then you should ask questions very differently. You should say, sir, how does the data take on one? Mala yada example chale. To LLM padeko man chale. Mala yada ke bhanu bhane. Tapai boss ma janus. Kasale tapai ko seat ma yada ke rakhdai bas bhane. Tara bau boss ho. Bhane bhane. Ti manche shanti chale. Yadi ti manche sir, sunnus. Yo hajur padeko boss ho. भनेर सोध्यो भने चाहिँ उसले होइन त ए मैले मैले त्यस्तो लागेर सोधेँ सेम डिफरेन्स देयर इज द सेम क्वेशन राइट एन्ड द बोथ द क्वेशन्स आर करेक्ट क्वेशन्स करेक्ट बट देयर इज डिफरेंस ओके फाइन नाउ सिंस आई हैव एड्रेस योर क्वेश्चन ओके आई हैव एड्रेस योर क्वेश्चन द करेक्टनेस टू एड्रेस द क्वेश्चन इज वी हैव बीन इन दिस बिजनेस फॉर मोर देन अ डिकेड नाउ इट्स बीन मोर देन अ डिकेड बट 10 वर्ष भन्दा बढी भइसक्यो राइट एन्ड देयर आर हंड्रेड्स अफ स्टुडेन्ट्स व्हिच वी हैव गॉट त्यही भएर मैले काम गरेको स्याम्पल देखाएको
किन विद्यार्थी एकदमै धेरै नम्बरमा छ र यो यहाँ मात्र छैन इन्डियामा पनि छ यो यही कुरो इन्डियामा पनि छ फेरि हामीले यहाँ मात्र सिकाउने होइन इन्डियामा पनि सिकाउँछौँ अनि त्यो भएर तपाईँले एक्जाम्पल हेर्न थाल्नु भने पठानको टाइगर थ्रीको करेक्ट अब अघि नै सरले हामी अघि नै ह्यान्ड हो नत्र भने पुष्पाको कम्प्लिट भिएफएक्सको कामहरू गरेको अब त्यसमा के हुन्छ भने सयौँ मान्छे त एउटै प्रोजेक्टमा लाग्छ क्या काम गर्ने भनेपछि हामीसँग टन्नै मान्छे छ अब त्यो डेटाको एक्ज्याक्ट नम्बर भन्नु पऱ्यो भने चाहिँ अब हाम्रो सरहरूले तिमीहरूलाई फोन गर्नुहुन्छ त्यति बेला डेटा पनि भनिहाल्नुहुन्छ त्यो सेटिस्फाइड नै इस्युज अरू कोही हुन्छ पैसा सक्ने अरू पैसा पैसा Our girls don't ask questions. You are always happy. Yeah. Sorry. Okay. Okay. Fine. I will answer this. Then I will complete. Okay. Fine. See what really happens with the automobile and IT. Right? युजली केस के छ भने इलेक्ट्रिक र इलेक्ट्रोनिक इन्जिनियर पढेको मान्छेहरू पछि आइटीमा सिक्छन् क्या यसको मुख्य कारण दुइटै छ एउटा के छ भन्दाखेरि मान्छेले हेर्दाखेरि चाहिँ कुनै पनि बिजनेसलाई चाहिँ एउटा मात्र चिजमा लिएर जान्छ अहिले बिजनेसको फेसिलिटी यति ठुलो भइसक्यो कि एभ्रिथिङ इज इन्टर रिलेटेड हाउ इट इज इन्टर रिलेटेड पहिला सुरु अटोमोबाइलको डिजाइन बनाउनको लागि डिजाइनर चाहियो डिजाइनर भइसकेपछि मोडलर चाहियो स्कल्पर चाहियो थ्रिडी बनाउनु पऱ्यो प्रेजेन्टेसन गर्नु पऱ्यो देन ओन्ली इट स्टार्ट्स गेटिङ इन्टु इनोभेसन्स राइट त्यसको लागि मेकानिकल इन्जिनियर चाहियो मेकानिकल इन्जिनियरले के गर्छ भन्दाखेरि त्यो चिजको थर्मोडाइनामिक्सको काम गरेर यताउता के गर्न सक्छ कसो गर्न जान्छ ब्याट्रीबाट चल्छ कि लिथियम ब्याट्रीबाट चल्छ कि होइन केबाट चल्छ भन्ने कुरा आउँछ होइन त्यसपछि के हुन्छ भने बल्ल त्यसपछि इलेक्ट्रिकल इलेक्ट्रोनिक इन्जिनियर बनाउँछ त्यसपछि उसले के गर्छ त्यसको आर्किटेक्चर बनाउँछ डायग्राम बनाउँछ डिजाइन बनाउँछ त्यसपछि प्रोसेस गर्छ करेक्ट त्यो प्रोसेसलाई केमा जान्छ भने चाहिँ भिजुलाइज गर्नु पऱ्यो किन भन्दाखेरि सिमुलेटर नबनाइकन अहिले बनाउनु चलाउनु छैन किन रिस्कहरू हुन्छ नि त्यसमा कहिले लिथियम ब्याट्री पड्किन सक्छ के हुन्छ कसो हुन्छ त्यसपछि सिमुलेसनहरू बनाउँछ सिमुलेसनहरू बनाउँदाखेरि आइटी मान्छे सिकिहाल्यो त्यसपछि सबै चिज भइसक्छ लास्टमा आएर प्रेजेन्ट गर्नु पऱ्यो दुनियाँलाई त्यो प्रेजेन्ट गर्नु भर्चुअल प्रेजेन्ट गर्नु पऱ्यो फेरि त्यसलाई थ्रीडीको डिजाइन बनाउने सबै बनाउने फेरि आयो मान्छे है त्यो गर्दा चाहिँ के भन्दा यिनीहरूको को रिलेटेड टर्ममा जान्छ कि अहिले कुनै पनि इन्डस्ट्री कतिसम्म छ भन्दाखेरि एमबिबिएस छ नि उनीहरूलाई यो दुई वर्ष अगाडिदेखि एमबिबिएसमा सुधा आइडिया आयो कि एक सेमिस्टर आइडिया पढ्नुपर्छ किन भन्दाखेरि डक्टरहरूले त्यो अहिले 5G टेक्नोलोजी सुरु भयो नि त त्यो भइसकेर 0.001 सेकेन्ड ल्याटेन्सी टाइम हुन्छ है भनेको त्यहाँ अपरेसन गरेको यहाँ तुरन्तै देखिन्छ त्यो हेर्न पनि आएन क्या डक्टरहरूले पुरानो डक्टरहरूले प्रेजेन्टेसन गर्न आएन खोज्न आएन रिसर्चका जर्नलहरू खोज्न आएन भनेर आइटीको कोर्स पनि राखिदिएको छ त्यो भएर इट्स एन भेरी इन्टरनेट यु हेभ अनदर क्वेसन बाबु यस त्यही भएर भनेको किन भन्दाखेरि डेटा जब दिइन्छ नि तिमीले डेटा मागेको नि करेक्ट हो अनि मैले के भने भने म त सुन धैर्य त राख्नुपर्छ जब डेटा दिइन्छ नि डेटा दिँदाखेरि चाहिँ एक्ज्याक्ट नम्बर मलाई थाहा हुँदैन किनभने म कर्मचारी हो तिमीले डेटा चाहियो करेक्ट सुन म वान अफ द ओनर हो मैले डेटा डेलिभरी राख्नु नि नम्बर एक नम्बर टू एकछिन क्लियर गर्नु मैले बोलिरहेको नपर्यो बिच तिमीले बोलाएको मैले बिचमा बोलाएको छैन नि दोस्रो कुरो हाम्रो एकजनाले तपाईँले तिमीलाई कल गर्नुहुन्छ उहाँले तिमीलाई डेटा दिनुहुन्छ नम्बर टू कुरा नम्बर थ्री कुरा मैले अघि नै भनेको छु क्वेसन सोध्नलाई पनि एउटा म्यानर चाहिन्छ मैले भनेको हो क्या तिमीलाई तिमीले त्यो म्यानर नछोडाइरह क्वेसन सोध्न नि म्यानर चाहिन्छ किन तिमीले कोसँग क्वेसन सोध्दैछ नि थाहा पाउनु पोलिटिसियन होइन नि मैले अघि नै भनेको छु क्वेसन दुई किसिमको सोध्नुपर्छ एउटा पोलिटिसियनलाई सोध किनभने तिमीले भोलि भोटिन्छ भने डरले के गर्छ त पोलिटिसियनले जेको एन्सर पनि घुमाएर हुन्छ म तिम्रो भोटिन आएको होइन म तिमीलाई के सिकाउन आएको करेक्ट तिमीभन्दा धेरै पढेको मान्छे राइट हो भने चाहिँ धेरै पढे लेखेको जानकार मान्छेलाई क्वेसन सोद्धाखेरि विचार गरेर सोध्नुपर्छ किन भन्दा भोलि म तिमीलाई मार पर्छु तिम्रो म्यानर ठिक छैन भनिरहन्छु नाम सोध्छु अनि अप्ठ्यारो पर्छ नि त पर्छ पर्दैन मैले तिमीलाई भनिसकेको छ के छ भने एक्ज्याक्ट डेटाको नम्बर मलाई थाहा हुँदैन किनभने म आइ नट इन द्याट क्लास आई मिन अन्डर द डिफ्रेन्ट क्लास करेक्ट हाम्रो मान्छेले तपाईँले कल गरेर भन्नुहुन्छ द्याट इज द हाउ एन्सर करेक्ट एन्सर म कम्ती भएन नि जस्तै 12,000 नम्बरहरू म कम्ती आएको होइन नि म त रियालिटी भन्न आएको रियालिटी भन्ने मान्छेले गलत एन्सर दिँदैन क्या ओके उहाँको नम्बर टिप्नु होला हजुरले अलिक फोन गरेर डेटा भनिदिनु है ल गरिदिनुहोस् एनी अदर क्वेसन यस हाम्रो अर्को संस्था पनि छ
त्यसले चाहिँ वेब डेभलपमेन्ट यो यस्तो छ क्या दुईवटा संस्था छ नि एउटा यो थ्रिडी भिएफएक्स यतातिर लिएर जान्छ अर्को संस्था छ त्यसले चाहिँ कोर हुन्छ नि वेब डेभलपमेन्ट भयो त्यसपछि तिमीहरूको यो प्रोग्रामिङ भयो यिनीहरूतिर लिएर जान्छ कि त्यो छुट्टा छुट्टै दुईवटा संस्था छ किनभने यो दुईवटा छुट्टा छुट्टै कोर्सेसको भयो नि त त्यो अनि अहिले आएर चाहिँ म आई एम काम प्रेजेन्टिङ फर थ्रिडी एन्ड अल दिस स्टफ्स र अर्को एउटा कुरामा भन्यो वेब डेभलपमेन्ट सिक्नु नै थ्रिडी सिक्नु अहिले अलि अलिकति जरुरी भइसकेको छ डोरा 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 भन्ने थाहा छैन डोरा थ्रिडी थाहा छ कसरी थाहा छ ओके डोरा थ्रिडीमा चाहिँ अहिले यु क्यान मेक थ्रिडी इन डाइरेक्टली इन्टु वेबसाइट्स स्प्लाइन भन्ने नि छ त्यस्तै अर्को एउटा स्प्लाइन भन्ने नि छ तिमीहरूको त्यो त्यतातिर हेऱ्यो भने हुन्छ के प्रब्लम छ अरू कोही छ कोही छ सबै अरू केही छ कोही छ सर यो चाहिँ उहाँले एन्सर दिनु सक्नुहुन्छ This is not it.
मेरे फ्यूचर था मैं ये धेरे काम कर सकू मैं तेरह वर्ष आता तो मेरे मेरे बिलोंग्स में है मोर देन 100 मान काम करते हैं तो लक्ष्य को तो काम करने के लिए बात है काम करने के लिए होते हैं कि तेरा ये ना कि मेरे को रियल पूरा आने था तो कि मैं तो आई यू वर्ड वाटर जले बीएफडब्ल्यू वाटर उसको लाइक एनजीओ आई एनजीओ में जॉब जले बीए हम लोग ने बिजनेस स्टडी अकाउंटेंसी और पार्ट है उधर बैंक में जाओ जो ने कंप्यूटर साइंस पार्ट है भन्दा बेसी स्यालेरी पाउँछ तर त्यो 50,000 त्यतिकै पाउँदैन नि हेर नपाउँदै पनि सक्छ त्योभन्दा बेसी पाउँदै पनि सक्छ अप टु यु त्यो स्किल छ डिग्री हुँदैन अहिले तिमीले कति राम्रो कुरो गरे डिग्री के को लागि भन्दा सोको लागि कति राम्रो कुरो गरे मेरो पिएचडी डिग्री त्यसले खुब काम गर्यो कोही कोही ठाउँ त नजाने ठाउँमा नि बोल्दाखेरि काम लाग्ने यो त डाक्टरले बोल्यायो त मिल्छ होला भन्छ एकदम काम लाग्छ यी आइटीको बारेमा मैले बोलिरहेको छु नि त्यसले गर्दा के हो भने यसले पिएचडीले पनि हाम्रो अहिले संविधान सरले भन्नुभयो नि तर यसमा केही सब सिक्रेट कुरो छ त्यो सिक्रेट कुरो कसैले पनि थाहा छैन त्यो आफैले थाहा हुन्छ मैले जति भने बुझाउन सक्दैन इट टेक्स भेरी लङ टाइम त्यो अन्डरस्ट्यान्डिङ गर्नै सक्दैन है किनभने त्यो अन्डरस्ट्यान्ड गर्नलाई त्यही समय खेद्नै पर्छ भोग्नै पर्छ नभए हुँदैन त्यसले तिमीहरू के आएर भने मोर डिटेल मोर माइक्रो लेभलको लागि थाहा पाउनलाई त्यही ठाउँमा जाऊ यसको कोर्स कस्तो रहेछ पढाउने टिचरहरू कस्तो रहेछ कति पैसा पर्दो रहेछ पढिसकेपछि के हुन्छ त्यो सबै आधा त एउटा के भन्छ सुरुमा हामीले नो हाउ गर्ने किनभने त्यहाँ सम्बन्ध जानको लागि र भोलि गएर यही मन नपर्न पनि सक्छ र त्यसले अब हेर हामीले के बुझ्यौँ भने पोस्ट मात्रै पढेर प्लस टू पढेर ब्याचलर पढेर मास्टर्स पढेर एमफिल पढेर पिएचडी गरेर पोस्ट गरेर मात्रै हुँदो रहेछ त्यसको साथसाथै यो सबै चाहिँदो रहेछ त्यो जिस्तो है किनभने यति जेलसम्म जीवनभर पढेर यति धेरै मान्छेलाई जब लगाएर र यति धेरै स्टुडेन्टसँग भिजेर म त तिमीहरूसँग त छ नि दुई टाइम मात्रै भेट्थ्यो होइन एउटा कुन टाइम भेट्थ्यो ओइल कममा भेट्थ्यो अनि अर्को फेयर ओइलमा यति हो यो बिचको टाइममा त सरहरूले भेट्नुहुन्थ्यो
मैले भेट्दैन थिएँ. अब केही केही टाइम मैले पनि भेट्न खोजेँ कि अब म अरू सर अरू स्टुडेन्टहरूले पनि भेट्दै जान्छु, कुरा गर्दै जान्छु, त्यसपछि थाहा हुँदै पनि जान्छु किनभने तिमीहरू पनि निड्स वान सेटिस्फिकेसन के हो भन्ने कुरो है. त्यसले गर्दा तिमीहरूले के गर भने त्यहाँ जाऊ, तिमीहरूसँग एड्रेस भयो नि त भयो नि. र यो चाहिँ के छ नि आउट अफ नेपाल पनि काम गर्न सक्छ, मुम्बई पनि काम गर्न सक्छ, युएस पनि काम गर्न सक्छ, युरोप पनि काम गर्न सक्छ. यो जुन डिग्री चाहिँ फेरि के काम हो भने यहीँ बसेर पनि गर्न सक्छ, तिमीहरू उहीँ जान पनि सपोर्ट गर्छ. र यति चाहिँ मैले भने र अझै तिमीहरूले म अनेस्ट कुरो भन्छु, यो फ्रेमबक्स भन्ने छ नि त्यहाँ एकचोटि गुगल गर हेर यो के रहेछ, परिसर प्लेसमेन्ट भएर त के रहेछ. अब डिसाइड बाई युर सेल्फ कन्फिडेन्टली यो सबै कुरो क्वेसन गर्न अहिले भन्नुभयो नि अब मलाई यही दोहोरिरहन्छ, क्वेसन गर्न पनि सक्नुपर्छ. हामीले पिएचडी गर्दाखेरि के गर्छौँ भने जसले पनि हाई नगरेन यो के छ नि अहिलेको यस्तो टिडिएच भन्दा त मिलेन नि. यसरी बस्ने यसरी बस्ने होइन जुत्ताको तना फुत्किएर पनि यसरी हुँदैन नि भएको अहिले कसरी बसेको सबैको इज्जत हुन्छ. मान्छे सिधा बस्यो भने पोस्टर हुन्छ होइन ऊ अर्कोले बसेर साथीले ल ल हेर अहिले नै पे एटेन्सन पनि राम्रो भयो. अन्त एटेन्सन होइन कि पे एटेन्सन चाहियो, त्यो सबै कुरोले रेडी होइन अलरेडी चाहियो होइन. यस यो यस्तो तिमीहरूको एजले पुग्दैन अब म रेडी भएँ सर भन्न अलरेडी. अब फर्स्टमा भएर मात्रै पुग्दैन, फास्ट हुनु पऱ्यो. फास्ट र फर्स्ट भयो भने त काम गर्न सक्छ. यो अहिले टाइम गाह्रो छ बाबु, यो निकै गाह्रो छ तिमीहरूले जिउन. मैले त देखिरहेको छु त्यसले गर्दा ल यो कोर्सबाट इन्जोय गर. अब एकदम ह्याप्पी छौ, मैले अहिले त मैले बोल्दा त अझै बढी ह्याप्पी देखेँ है, मलाई खुसी लाग्यो. थ्याङ्क यू सो मच है. ल आज एक किलो जाने है. केही टाइम बाँकी छ, हाम्रो 12:35 क्लास ब्रेक टाइम हुन्छ. त्योभन्दा पहिले आफ्नो घरमा जाने, जति टाइम बाँकी छ त्यति पढ्ने, अनि ब्रेक टाइम पछाडि बल्ल खाल जान जाने ल. थ्याङ्क यू.